आलु बालीमा देखिने प्रमुख रोग भनेको डडुवा रोग हो, जसलाई चाहिँ लिफ ब्लाइट पनि भनिन्छ। यो चाहिँ फाइटोप्थोरा नामको एउटा ढुसीले गर्दा लाग्ने हो। नेपालमा चाहिँ प्रत्येक वर्ष डडुवा रोगको कारणले चाहिँ आलुमा धेरै नै क्षति पुग्छ। यसको लक्षण चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पातको टुप्पो या फिर छेउबाट चाहिँ पात चाहिँ डढेको भिजेको जस्तो देखिन्छ र यो भिजेको भाग चाहिँ भित्रभित्र बढ्दै जान्छ। पातलाई चाहिँ पछाडि फर्काएर हेर्दाखेरि चाहिँ सेतो भुवा जस्तो ग्रोथ भएको देखिन्छ। त्यस्तै पातपछि चाहिँ डाँठमा आलुको दानामा पनि यो रोगको चाहिँ सङ्क्रमण देखिन्छ। पछि गएर चाहिँ बोट नै पुरै सुकेको डढेको जस्तो देखिन्छ। अब हामीले कस्तो विधिहरू चाहिँ अपनाएर यो रोगलाई चाहिँ रोकथाम गर्न सकिन्छ त नि। रोगलाई चाहिँ लाग्न नदिनको लागि हामीले के गर्ने? पहिला त हामीले रोगसँग लड्न सक्ने जात जस्तै कि खुमल रातो 1, खुमल सेतो 1, जनकदेवहरू चाहिँ छान्न सकियो। त्यस्तै हामीले चाहिँ आलु चाहिँ समयमा लगाउनु पर्यो। धेरै ढिलो लगाइयो भने पनि यो रोग चाहिँ देखिन सक्छ। लगाउने दूरी एउटा ड्याङदेखि अर्को ड्याङ चाहिँ 70 सेन्टिमिटरमा चाहिँ बनाउने। ड्याङभित्र चाहिँ 25 सेन्टिमिटरको दूरीमा आलु राख्ने। आलुको दानाहरू चाहिँ बाहिर देखियो या फिर पछि चाहिँ यसको बोटको वृद्धि भइसकेपछि पनि दानाहरू छोपिएन भने रोग चाहिँ दानामा पनि जान्छ। त्यही भएर ड्याङको उचाइ चाहिँ 15 सेन्टिमिटर राख्नुपर्छ। त्यसै गरी झारपातहरूको चाहिँ नियमित रूपमा चाहिँ नियन्त्रण गर्नु पर्यो। सङ्क्रमण चाहिँ देखिने बित्तिकै चाहिँ हामीले कुन रसायन प्रयोग गर्ने? म्याङ्कोजेब 75% WP जस्तै कि डाइथेन M25 नामको चाहिँ विषादी पाइन्छ। यो विषादीको 2 देखि 3 ग्राम चाहिँ हामीले 1 लिटर पानीमा मिसाउने अनि बोट बिरुवामा चाहिँ छर्ने। 1 हप्ताको अन्तरालमा हामीले 3 देखि 4 चोटि चाहिँ छर्नुपर्छ। रोगको चाहिँ मात्रा एकदम बढी भयो भने चाहिँ हामीले अर्को रसायन चाहिँ छर्नुपर्छ। यसमा अर्को केमिकलको नाम भनेको चाहिँ मेटलअक्साइल हो। हामीले चाहिँ 1 लिटर पानीमा 2 ग्राम मेटलअक्साइल मिसाउने अनि यो मिश्रणलाई चाहिँ हामीले पातहरूमा बोटमा चाहिँ छर्ने। यसरी हामीले पहिला नै राम्रो विधिबाट चाहिँ आलु उत्पादन गर्ने, ठिक समयमा चाहिँ रोगको पहिचान गर्ने र उपचार गर्ने विधि अपनाइयो भने चाहिँ यो रोगबाट हुने क्षतिलाई चाहिँ घटाउन सकिन्छ।